टेकिंग दिस कवर पिक्चर एंड आई रियलाइज कि हम छिड़कते साथ. ओके बाय गाइस. What's up guys, welcome back to my channel and you're watching RVTV React. And if you're new to the channel, then please subscribe to the channel and let's go and let's react. First of all, I'm reacting to Alizeele chai Eko Romaya ko reaction video gareko chai ma react garna gairheko chu kinabhane tyo video ma jun maile chai pahila Saat Samundar react gareko video lekhe thiye tatra pati dherai comment haru ma chai aba chai Eko Romaya react gareko video react garnu hai bhanera bhanu bhayo. So yo pani reaction video ho tara tyo video ma janu bhanda pahila maile जे देखे आई कुड नट बिलिभ इट होइन अनि त्यसपछि चाहिँ मैले त्यो मलाई मैले धेरै जसो अर्काको त्यो युट्युब च्यानलमा कमेन्ट चाहिँ पढ्दैन होइन फर द फर्स्ट टाइम म सडनली त्यो जुन चाहिँ अलिजेले राखेको भिडियोमा फाइनली आई वाच एक रुमा भनेर रियाक्सन भिडियो बनाएको त्यसमा कमेन्ट ओ माई गड यति धेरै हेट किन के म त अचम्म मानेको कि त्यस्तो टाइपको हेट कसरी हुनसक्छ मान्छेलाई भनेर किन माइन्ड यो ओज बिजनेस भन्ने माइन्ड यो ओन बिजनेस भन्ने त सबैले सुने होला नि. आई मिन मन पराउनेले मन पराउनुहुन्छ नमन पराउनेले नमन पराउँछ मन पर्दैन भने नहेर्नुहोस् भइगयो त नि. तर त्यसमा कमेन्ट चाहिँ मलाई सुरुमा म यो भिडियो रियाक्ट गरौँ कि नगरौँ त्यो पनि सोचेको थिएँ मैले किनभने फेरि यो भिडियो रियाक्ट गरेपछि फेरि जुन कमेन्ट गर्ने मान्छेहरूले फेरि यो भिडियोमा पनि उसैको बारेमा नराम्रो गर्ने मलाई राम्रो भन्न पर्दैन मलाई नराम्रो भन्ने नै हुन्छ मलाई खासै मतलब त पुग्दैन होइन तर बट त्यो कमेन्टमा यति धेरै नराम्रो चिज बोले रहेछ मलाई चाहिँ यो भिडियोमा रियाक्ट गरौँ कि नगरौँ जस्तो लाग्थ्यो. बट आई ट्रस्ट माई सब्सक्राइबर होइन किन सबैजनाले मेरो भिडियो चाहिँ अब हामी राम्रै कुराहरू गरिरहेको हुन्छ रियाक्ट गरेर रमाइलो इन्टरटेनमेन्ट कुरा गरिरहेको हुन्छ त्यही भएर सकेसम्म चाहिँ हेड चाहिँ नफैलाइदिनुहोस् के अब यार उसले जे गरे कसो गरे यार तिम्रोको बाउ आमा के जान्छ यार आई मिन इन्जोय गर्न मन लाग्दैन ठिकै छ त इग्नोर गर्ने यार सबैको आफ्नो राइट छ के गर्ने कसो गर्ने अभियसली त्यहाँ त झन् अझै ठिकै छ. दुई तिनजना नेपालीहरूले पनि कस्तो कस्तो कमेन्ट लेखिरहेको छ क्या अब त्यो उसको भिडियोको तल अनि अल्सो त्यो अभियसली मुस्लिम ब्याकग्राउन्डबाट यताउता झन् कति के छ यार म त एकछिन त त्यो कमेन्ट सुरुमा पढेँ होइन रियाक्सन नै गरौँ कि नगरौँ जस्तो फिल भइरहेको क्या आई मिन कस्तो लेख्छ यार मलाई चाहिँ त्यो मेरो लागि भन्दा पनि फेरि त्यो अलिजेकै बारेमा केही नराम्रो लेखिदिन्छ कि भनेर नै मलाई त्यो रियाक्ट गर्नै नमन लाग्यो क्या सुरुमा चाहिँ. तर वाइ डु पिपल स्प्रेड सो मेनी हेट म्यान लाइक जो जोलाई मनपर्छ हेरे हुन्छ जो जोलाई मन पर्दैन नहेरे हुन्छ होइन सिम्पल छ. अब उसले आफ्नो लाइफ मेन्टेन गरिरहेको इन्जोय गरिरहेको सबैलाई आफ्नो तरिकाले बाँच्ने दुनियाँमा हक हुन्छ होइन इट्स कल्ड डेमोक्रेसी सबैजनाले जे इन्जोय गर्ने आफ्नो तरिका हुन्छ अनि जे हुन्छ त्यो फ्युचरमा हुन्छ. अब केही नराम्रो गरे जस्तो त लाग्दैन नि यार एउटा भिडियो गराएर कसैको लागि रियाक्ट गर्दैमा के हुन्छ यार आई मिन अनि कस्तो नेगेटिभ कमेन्ट क्या म त एकछिन त सक भएको कि ए त्यस्तो कमेन्टहरू पनि लेख्छ उसको च्यानलको तलपट्टि मलाई थाहा पनि थिएन सो बट या तपाईँहरूको जे भन्नुभएको थियो त्यही अनुसार म रियाक्ट गर्न गइरहेको छु होइन तर चाहिँ सकेसम्म चाहिँ हामीहरू चाहिँ यस्तो हेड चाहिँ नफलाइदिउँ सकेसम्म अलिकति माया फैलाउँ उनीहरूले पनि सोचोस् हेडभन्दा पनि बढी माया गर्ने मान्छेहरू छ भनेर उनीहरूले सोचोस् अनि उनीहरूकै लागि राम्रो लागोस् होइन उनीहरूलाई नै राम्रो लागोस् होइन त्यस्तो भन्दै रियाक्सन भिडियो सुरु गरौँ होइन. लेट्स अब अलिजेको रियाक्सन कस्तो थियो एको रोमाया रियाक्ट गर्ने बेलामा है त सो लेट्स वाच एन्ड लेट्स रियाक्ट. Assalamu alaikum everyone and welcome to another vlog. Ye vlog ya reaction video. Aap log bahut time se iska wait kar rahe the. Aap log soch rahe ki itna taiyar kyun hai because aap log ne kal ki live dekhi hogi. Main isliye taiyar hui hu aur maine live khatam karke abhi reaction video banane ka socha hai kyunki already main bahut zyada late ho chuki hu. Mujhe bahut jaldi pehle bana lena chahiye tha because of daawat and all that stuff Eid ki. To usme main bahut zyada busy ho gayi thi lekin aaj to hoega, ho hi jaye. तो वैसे मैंने गाना सुन लिया है ठीक है बट मैंने गाना सुना है वीडियो नहीं देखी है तो या वीडियो मैं फर्स्ट टाइम देखूंगी. आयुष की गाना मैंने ऑलरेडी सुन लिया था हाफ पूरा नहीं सुना था लेकिन अभी मैं पूरा सुनूंगी सो लेट्स गेट स्टार्टेड. लैपटॉप इज नॉट चार्ज मैंने अभी इसको चार्ज पे लगाया है एंड देन ये चार्ज होता है तो हम फिर रिएक्शन वीडियो स्टार्ट करते हैं. तो मेरा लैपटॉप अभी थोड़ा सा चार्ज हुआ है और ये मैं स्टार्ट करने लगी हूँ. यू विल वॉच द एड एंड देन स्टार्ट.
के इसके जो लिप्स है ना, लाइक इट्स नेचुरली सो पिंकिश रेड, यू नो. इससे पता लगता है दैट ही इज नॉट इनटू स्मोकिंग और समथिंग, यू नो. इसके मतलब He's naturally so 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 beautiful, mashallah. Allah mubarak. Isko maki smoking in haram hai, haram. Okay, so maine iski dekhi thi, this thing, kya tha? आई थिंक जिन्होंने डायरेक्ट किया है, मतलब जो इस वीडियो के डायरेक्टर हैं, उन्होंने अपने फीड पे लगाई थी कि व्हाट यू गाइस सी एंड व्हाट वी सी, तो वो आयुष के ऊपर से जो ना वीडियो बनाए थे, इट वाज सो फनी. और ये कवर पेज भी आयुष के गाने का, इट्स सो लाइक इट गिव्स अ वेरी विंटेज लुक. अगर मतलब आप लोग हॉलीवुड के सॉन्ग सुनते होगे ना, बेसिकली उसी तरीके की शूट है, जहां तक मुझे लगता है. बाकी आप सबके अलग अलग ओपिनियन है. तो लोकेशन नहीं दामी थे क्या वीडियो भाई. This line is very famous, right? This line. Baru ikle basi runchu. Runchu? Runchu. तो राम्रो लाग्ने क्या, अरूले नेपाली बोल्दा यार फतरा लाग्ने. Have you guys seen Stranger Things? You know आयुष की ड्रेसिंग एंड ये जो भी जगह है, जो भी मतलब जगह दिखाई है, स्ट्रेंजर थिंग्स वाइफ दे रही है. अगर आप लोगों ने नेटफ्लिक्स पे वो सीरीज देखी है, लाइक अमेजिंग. मुझे तो मतलब बिल्कुल आयुष वो स्ट्रेंजर थिंग्स का ही कोई कैरेक्टर लग रहा है. कस्तो मजाले गीत आइदिएको यार. ये लाइंस काफी टच है, डीप. ओके, तो ये रात में वो बारिश हो रही थी जो बेचारा आ नहीं पाया था लाइव. ओके, सो दिस इज द पार्ट जहां पे बारिश हो रही थी. ओके, द मून. वाओ, मैं नेपाल में कब आई. I'm
gonna give a huge shout out and an appreciation to the team jisne video kiya yaar. Like I don't know kya bolte uske liye, kya specific word hai, but the cameraman Ayush, your cameraman is amazing and the concept of the video, it's amazing. I swear, I haven't seen इस तरीके की वीडियो लाइक वाओ लगी नहीं. ऐसा लग रहा है कि मतलब तुमने कितने कितने करोड़ लगा दिए इस वीडियो पे. बड़ा बिग प्रोजेक्ट है यू नो. इस तरीके की ऐसा लग रहा है, ऐसा लग रहा है किसी फिल्म का कोई पार्ट है. अमेजिंग, सही भन्यो तर त्यस्तो फिल हुन्छ. त्यो म्युजिक भिडियो एकदमै हाई क्वालिटी लेभलमा बनाएको छ के. राम्रो नेपालमा धेरै ट्यालेन्ट छ नि, हाम्रो दाजुभाइ बबाल छ नि. Directed by Sushil Sapkota. Sushil, you have done an amazing job. Amazing. Thank you so much for this masterpiece. Love it. Love it. Maya, matlab, jo Saat Samandar tha, wo to mera favorite. Like, this one is, matlab, jitna expect kiya tha, log usse bhi zyada hai. Wow. Amazing. A lot of you guys were asking me ke aapko to Nepali samajh mein nahi aati, aapko uske songs samajh mein aate hain ki nahi. Main Google, matlab Google mein ghus ghus ke pooch leti hu Google aunty se, kuch kuch samajh aata hai, kuch kuch nahi aata. Lekin is song ka maine nikala hai pura. I'm gonna tell you guys. Bahut sare mere viewers aur Ayush ke aur mere India Pakistan se jinko Nepali samajh mein nahi aati hai, to I'm gonna translate this song. निकाला था अगर यू नो आप लोगों को बताना. तो एक होरो माया, एक होरो माया इज बेसिकली वन साइडेड लव. ठीक है, तो स्टार्ट यहाँ से होता है. यो हवा संगई उड़ेरा तिम्रो समूह होना पाए. मतलब इसका मतलब ये है, ये हवा के साथ उड़कर तेरे सामने होना चाहता हूँ. ठीक है, फिर ये बादल बनी तिमलाई सितल चौ दिना पाए. मतलब ये बादल बादल बन के तुम्हारे साथ शेडो की तरह चलना चाहता हूँ. नाइस. फिर तेरा एक खोरो माया गरेरा मात्रा न होना रहेचा है, जिसको मैं पता नहीं क्या बोल रही थी. तो इट मीन्स लेकिन सिर्फ मेरा प्यार काफी नहीं है. कहाँ गया मेरा सिर्फ, लेकिन सिर्फ मेरा प्यार काफी नहीं है. मन परे को मनचे मनाई मतलब इसका मतलब जिससे प्यार करते हैं वो तो दिल में ही होता है. ठीक है, फिर वो तिमलाई बिरसन माया मलाई छोटी मरन परचा. मतलब तुम ये वाली लाइन काफी डीप है. मतलब दिस वन इज सो क्लोज टू माय हार्ट. तुमको भूलने के लिए मुझे एक बार मरना पड़ेगा. लाइक मतलब तुमको भूलने के लिए मुझे एक बार मरना पड़ेगा. इतना डीप के कहां से सोचता है. मतलब पता नहीं कहां से सोच लेता है ये. एनीवेज नेक्स्ट क्या, बरू इकलई बसेरा ये तो ना. हाँ, बरू इकलई बसेरा रुंचु तिमे संग बिताए तिनहरू. मतलब तेरे साथ बिताए हुए पल याद करके अकेले रहूंगा. तो मेरा रोंचू जो मैं उस वक्त बोल रही थी वो मेरा रोंचू ठीक था. तो समझ रहे हो, इसका मतलब ये है कि तेरे साथ बिताए हुए पल याद करके अकेले रहूंगा. तुझे याद करूंगा माया, तुझे याद करूंगा माया. फिर इसका सेकेंड जो डीप लाइन है वो ये है, कुछ अधूरा थे जो पूरा हो ना सके ना. मतलब इसका तो बवाल ऐसा था जो पूरा ना हो पाया. फिर कोई मेरो थियो जो मेरा हो ना सके ना. मतलब कोई मेरा था जो मेरा हो ना सका. फिर ये दो बार वही चीज है, कुछ अधूरा सा था जो पूरा हो ना सका, कोई मेरा था जो मेरा हो ना सका. फिर वो सुनी दियो यो गीत तिमरो नाम सीता जोड़ेरा. मतलब इस पूरे उसका मतलब ये है, ये गाना आज मैं तुम्हारे नाम के साथ जोड़कर गा रहा हूँ.
फिर वही बरो इकलै बसेरा रोन्चु रोन्चु मतलब तेरे साथ बिताए हुए रोन्चु वाला तो बब्बल बने कस्तो बब्बल सुनी नहीं तुझे याद करूंगा माया, मतलब वो लास्ट में जो बोलते हैं ना समझे रा बसु माया, मतलब तुझे याद करूंगा माया। इतना डीप सॉन्ग तुमने लिखा कैसे? मुझे इसके दो पार्ट्स जो मुझे काफी डीप लगते हैं, वो पहला ये था कि मन वो आई हैव टू लाइक मैं मन वो कि मुझे मरना पड़ेगा तुम्हें बुलाने के लिए, और दूसरा ये कि कुछ ऐसा था जो पूरा होना पाया इनकम्प्लीट सा रहा। तो ये दो चीज़ें मुझे काफ़ी डीप लगी। आप लोग भी बताना कि आप लोगों का कौन सा पार्ट आप लोगों को अच्छा लगा। एंड थैंक यू सो मच, वी हैव क्रॉस्ड आई थिंक 1.6 मिलियन व्यूज़, और हम काफ़ी टाइम तक ट्रेंडिंग में रहे थे। आई थिंक हम लोग अभी भी ट्रेंडिंग पर हैं। थैंक यू सो मच गाइज फॉर योर लव एंड सपोर्ट, यू गाइज आर ट्रूली अमेजिंग, थैंक यू सो मच। अ ह्यूज शाउट आउट टू द टीम ऑफ इक्रोह माया, द डायरेक्टर, द कैमरामैन आयुष, जिसने भी कंपोज किया है, एवरी वन, यू गाइज हैव डन अ ग्रेट जॉब, कीप इट अप, लव इट, थैंक यू सो मच। एंड आई होप आप लोगों को मेरी रिएक्शन वीडियो पसंद आई होगी, काफी छोटी सी है बट मैंने जल्दी बना ली बिकॉज यार हो गया था, आप लोग काफी वेट कर रहे थे, तो आई होप आप लोग को अच्छी लगी होगी। आई सी यू गाइज इंशाल्लाह इन द नेक्स्ट वीडियो, लव यू ऑल सो मच, बाय बाय, कीप सपोर्टिंग माई आयुष, बाय बाय एवरी वन, बाय, टेक केयर, लव यू ऑल, बाय। Was taking this cover picture and I realized ki hum chhakte hain saath. Okay, bye guys. Aaj teri yaar पहिला भिडियोको कुरो गरौँ, बबाल दामी बनाएको रियाक्सन भिडियो। पहिलाकोमा चाहिँ सर र अलिजीले त्यो सबै भिडियो हेरेर पछि गरेको थियो, अहिले त पार्ट पार्ट गरेको, त्यो पनि बबाल थियो। तर सबसे बेस्ट पार्ट चाहिँ मलाई लागेको भनेको त्यो नेपाली बोलेर त्यसको मिनिङ सबै जुन हिन्दी बुझ्ने बासीहरूलाई सम्झाएको त्यो झन् बवाल थियो, सबै कुरा टु द पोइन्ट होइन, अनि त्यो नेपाली बोल्दै सम्झाएको त झन् माई गड कस्तो बवाल क्या। अब त्यही माथि अरू अब नेपालीहरू नभएर नेपाली बोलिँदाखेरि कस्तो राम्रो लाग्छ क्या त्यो टक्क, अब त्यो भने नि मैले अझै रुन्चु शब्द क्या त्यो बवाल। अब रम मान्छेहरू त्यस्तै हो, अब के भन्ने होइन, अब यो भिडियो यस्तो छ, अब यस्तो छ भिडियोमा के छ, यसमा नराम्रो के छ, राम्रो के केही छैन, त्यही पनि मान्छेहरूले कमेन्टमा तालना बितालको कमेन्ट लेखेर के टेन्सन छ यार, चुप लाएर यार आफ्नो घर परिवार हेर होइन, आफ्नो काम गर, आफ्नो लाइफ बनाऊ, किन नेगेटिभिटी फैलाऊ, किन अरूलाई यस्तो हेट, मान्छेलाई त्यो कमेन्ट लेख्ने बेला एक्चुली सोच्नुपर्छ क्या, आफूलाई त्यो ठाउँमा राखेर सोच्नुपर्छ, यदि मलाई नै त्यस्तो कमेन्ट आइदिएर मैले पढेको भए भयो, मैले मात्रै होइन त्यो सबै परिवारले हेर्छ, उसको फ्यामिली, उसको आमा बाउले हेर्छ, अनि त्यो उसले सुन्दाखेरि उसको आमा बाउले त्यो पढ्दा कस्तो लाग्ला यार, आई मिन त्यसले गर्दा उनीहरूको फ्यामिली नै रियन हुनसक्छ, उसको जे छ त्यो रियन हुनसक्छ, अलिकति बुझ्नुपर्छ नि मान्छेले यार, अलिक दिमाग लाग्यो नि हुन्छ नै क्या, जहिले पनि कसैलाई नराम्रो गर्नु आफूले सोचिएछ भने त्यो मान्छेको ठाउँमा आफूलाई राखेर यदि आफैलाई पनि त्यो त्यस्तै गर्यो भने आफूलाई कस्तो फिल हुन्छ त्यो चाहिँ सोच्नुपर्छ क्या मान्छेले, एकचोटि 2 मिनट लगाएर भयो भने डिप तरिकाले सोच्यो भने होइन, अनि त्यसपछि ठ्याक्क छङ्ग हुन्छ, त्यही भएर कसैले पनि अनि त्यसपछि नराम्रो लेख्ने नराम्रो बोल्ने सोच्दैन क्या, द्याट्स वाट आई थिङ्क है, किनभने किन अर्कालाई जसले चाहिँ केही गर्न लाग्छ आफ्नो जेसुकै गरोस् न यार लाइफमा, तपाईँलाई कतिजना मान्छेले आफूले के गर्न लाग्छ भने आमा बाउले त भनेको मान्दैन भने त्यो साइड साइडमा बसेर त्यो तालना बितालले अर्को मान्छेले जुन रिलेटै छैन जुन मान्छेलाई त्यो वास्तै छैन त्यो मान्छेहरूले किन त्यो कमेन्टमा लेखेर अनि त्यो कमेन्टमा लेखेर अरूले पढेको बेलामा त्यो अर्कोलाई दुःख दिने बाहेक अरू केही पनि होइन क्या, त्यही भएर सिम्पल छ, तपाईँहरूलाई मन पर्दैन भने नहेर्नु होइन, अनि त्यसपछि चाहिँ सपोर्ट नगरिदिनु ठिकै छ त, तर मनपर्ने मान्छेलाई त त्यसलाई दुःख हुन्छ नि त, अनि त्यसपछि चाहिँ उसको फ्यामिलीलाई दुःख हुन्छ, त्यही भएर सकेसम्म कसैको पनि भिडियोहरूमा त्यस्तो नेगेटिभ कमेन्टहरू चाहिँ नलेखिदिनु क्या, अनि त्यसपछि त्यो आफूलाई नै हेर्नु क्या, अनि त्यसपछि आफूले राम्रो देख्न सक्दैन भने अरूलाई नराम्रो पनि नभन्नु, किन भन्नु होइन, आफ्नो लाइफ बनाउनु, आफू राम्रो बन्नु, आफैले केही राम्रो गर्नु, ल त्यो मान्छेले गरेको चिज आफूलाई राम्रो लाग्दैन भने के चाहिँ आफूलाई मनपर्छ त त्यो चाहिँ गर्नु बरु होइन,
त्यो मेरो चाहिँ थट्स त्यही थियो, अलिक धेरै नै बोलेको हो, भिडियो अलिकति लामो हुन्छ, बट द्याट वाज माई थट्स गाइस। त्यही भएर चाहिँ नेगेटिभिटी नफैलाम, जहिले नि पोजिटिभ हुँ। अनि त्यसपछि चाहिँ यिनीहरूलाई मन पराउने मान्छेले त जहिले नि मन पराइहाल्छ, तर नमन पराउने मान्छेहरूले पनि सकेसम्म चाहिँ बरु थट्स दिउँ के, यस्तो नगरौँ होला भनेर आफ्नो थट्स दिने राम्रो तरिकाले भन्न सकिन्छ क्या। ए त्यो ताल्ला बितालको रिलिजन खराब गर्ने, कहिले के गरे, कहिले के किन लेख्नु पऱ्यो भने कन्सेप्ट मान्छेलाई के वास्ता थियो, होइन बरु लेख्न नै छ आफूलाई केही चित्त बुझ्दैन भने राम्रो तरिकाले यस्तो गरिदिए हुन्थ्यो भनेर लेखिदियो भने मान्छेले बुझ्छ क्या, अनि त्यो गर्छ नै क्या। जस्तै मैले भिडियोमा केही नराम्रो गरेछ भने कसैले मलाई राम्रो आएर भएन है राजु यो भएन भनिदियो भने म त्यसमा काम गर्छु कि अनि त्यसलाई राम्रो बनाउन कोसिस गर्छु, रादर देन त्यसमा अगाडि गाली राखेर मायासाला जे पाइदिएर हुने भयो नि यम्मै हानिदिउँ रिस उठ्ने क्या त्यस्तो, त्यो ऊ गर्दा त अलि त्यही अब के अनि त पारा अब देखाउन सकिँदैन। त्यही भएर पारा कसैले पनि नदेखाऊँ, आफ्नो परिवार हेरौँ अनि त्यसो आफ्नो लाइफ बनाऊँ अनि खुसी साथ बनाऊँ, अनि त्यसपछि जो जसले माया गर्ने हो माया गरिरहेको छ, जो जसले हेट गर्ने हो गरिरहेको छ, तर खुलस्त लाएर कमेन्टहरू चाहिँ त्यो नराम्रो नलेखौँ कि है। सो त्यति भन्दा मेरो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। सो सी वन द नेक्स्ट वान गाइज, तपाईँलाई यो भिडियो कस्तो लाग्छ कमेन्ट लेख्नु होला, डोन्ट फर्गेट टु लाइक एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब टु द च्यानल गाइज, सी यु अन द रियाक्सन भिडियोज, बाई।